सो हेलो एन्ड नमस्ते सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। वेलकम ब्याक टु माई न्यू ब्लग, वेलकम ब्याक टु माई च्यानल। आरामै हुनुहुन्छ अपेक्षा राख्छु, म पनि सन्चै छु। आजको यो भिडियोमा चाहिँ अब त्यही हो, गाउँघरमा त अब खेतमा पानी लाउने रोपेपछि होइन त्यही हुन्छ, त्यही तपाईँलाई देखाउँछु कस्तो कस्तो हुन्छ, हेर्दै गर्नु होला। अहिले चाहिँ खेतमा पानी लाउन जाँदैछु म, होइन, हेर्दै गर्नु होला लास्टसम्म। देखि चाहिँ 5-10 मिनट लाग्छ साइकलमा, होइन। म चाहिँ साइकलमा जाँदैछु पानी लाउन, उता खेत छ। यो चाहिँ मेरो साइकल भयो, म चाहिँ यसमै जाने हो, होइन। सो गाइस म चाहिँ जान लागिसकेँ, होइन। मेरो गाउँको बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। म चाहिँ अब निस्किसकेँ साइकलमा, यस्तै हो। म चाहिँ निस्किसकेँ, गाउँघरको बाटो चाहिँ यस्तै हो, गाह्रो छ गाइस। सो साइकल चाहिँ मैले यहाँनिर राखेँ अनि मेरो हातमा चाहिँ फाउडो आइसक्यो। अब उतातिर हो मेरो खेत चाहिँ, होइन। जाँदैछु, एक्लै छु, गाह्रो छ। सो गाइस मैले चाहिँ अहिले यो बनाएँ, यो बिसिनको अनि त्यहाँनिर चाहिँ माटो हाल्यो। अनि मेरो चाहिँ खेत चाहिँ यही नै हो, उता छ मेरो रोपे, होइन। यति चाहिँ गरिसक्यो, पछि हाल्नु लास्ट आपत छ गाइस, गर्मी नै भइरहेको। हो गाइस उतातिर चाहिँ मैले सकिसकेँ, होइन। यो चाहिँ मैले सकिसकेँ, होइन। त्यहाँनिर खनिसकेँ मैले। अनि चाहिँ यो बनाउनु छ, यो त्यो डाँडा देखिरहेको नि त्यहाँसम्म हो। सब पानी यसरी लाउने रहेछ कि सब पानी लाउने हो। अब यहाँनिरको योवाला चाहिँ यो यहाँमा हाल्दैछ, यो मेरोमा हाल्दैछ माटो। अनि यहाँनिर उच्च छ नि त, पानी नआउने सम्पन्न हाल्नु सक्छ, यही हो पानी आउने ठुलो मेड ठुलो के भन्छ, होइन। अनि यता चाहिँ किन रोपेको सोच्नु होला, होइन। यतातिर चाहिँ तिल भएको छ, उतातिर धान रोपेको छ। भिडियोको क्वालिटी कस्तो आएको छ मलाई केही थाहा छैन, होइन। म ब्याक क्यामेराबाट गइरहेको, मैले देखा पनि छैन। अनि यहाँ पनि तिल बोको हो, उता पनि तिल बोको हो। यता चाहिँ तिलै पाउँछौँ बढी जस्तो, पानी हुँदैन भनेर हामीले चाहिँ भुइँ रोपिदिएको, के हुन्छ हेरौँ न भनेर, होइन। अब यो चाहिँ बनाउनु रहेछ, उतातिरको चाहिँ मैले बनाइसकेँ, अनि जाँदाखेरि देखाउँछु। अनि पानी लाउने चाहिँ त्यो मेरो बाटो हो। अब लास्ट गर्मी छ गाइस, पसिना देख्नु भयो होला मेरो, यस्तो गर्मी छ नि। यस्तो गर्मीमा काम गर्नु यो किसानहरूलाई त मर्नु हो गाइस। एक खाद पनि मिलिरहेको छैन। अहिले उतातिर त्यो जहाँ खाद पाइन्छ त्यहाँनिर भिड चाहिँ लागेको थियो, अहिले गएर हेर्नुपर्ने हो। या मम्मीले ल्यायो भने ल्यायो, नत्र गएर हेर्नुपर्ने हो खाद आएको छ के छ। भिड त लागेको थियो, भिड लागेपछि खाद आउँछ, त्यो स्योर हो। अब हेरौँ के हुन्छ। अनि त्यही हो गाइस, यो बनाउँछु, यो बनाएर चाहिँ उता जान्छु। अनि उता पनि त्यो मेड भत्केको जस्तो लागेको छ मलाई, त्यो मेड पनि बनाउनु पर्ने हो। अनि त्यहाँ चाहिँ पानी लगाइदिन्छु, आफै भरिन्छ, यताबाट पानी लगाइदिन्छु। त्यही हो गाइस, लास्ट गरौँ भन्नु लाग्छ, जल्दी काम गर्छु। गाइस यहाँनिरको चाहिँ मैले बनिसकेँ, यस्तो छ। अब उतातिर जान्छ, उतातिर तपाईँलाई पनि देखाउँछु मेरो धान कस्तो भएको छ भनेर। लास्ट आपत छ गाइस, यस्तो आपत छ नि। यो चाहिँ सबै तिल भएको, त्यहाँनिर भत्केको रहेछ, अनि यहाँनिर पनि भत्केको रहेछ। कता भत्काउनु हो त्यो, त्यहाँ चाहिँ ठुलो कसरी भत्किन्छ भन्नुहुन्छ नि। यहाँ उच्च छ होइन, यहाँ निच्चो छ,
अब यहाँ निचो छ भनेपछि यहाँ पानी त चढ्दैन, त्यही भएर यो कुलो उठ्छ। बाबा यो चाहिँ धान भयो, सब बलुवा छ कि गाई, यहाँ हेर्न सक्नुहुन्छ बलुवा हो कि यो घर बनाउने बलुवा होइन, त्यस्तै हो, सेम त्यस्तै हो नि। यो यसमै हामीले धान रोपिदिएको छौँ, रोपिदिएको छौँ। अनि यो धान चाहिँ उतातिर अलि हरियो भएको छ, यतातिर चाहिँ पेलो भएको छ। यो पेलो हुनुको कारण चाहिँ पानी नलाग्नु अनि खाद मल यो नपुग्नुको कारण नै हो। उतातिर मस्त हरियो हरियो भन्दा पनि अनि ग्रिन र ब्ल्याक मिक्स गऱ्यो भने कस्तो हुन्छ त्यस्तै छ होइन, ग्रिन पनि छ अनि ब्ल्याक पनि छ। उतातिर अलि यो साइडतिर चाहिँ पेलो भएको छ अनि उतातिर चाहिँ हरियो भएको छ, बिचबिचतिर पेलो पेलो भएको छ अनि बिचबिचतिर हरियो पनि भएको छ। हरियो हुनु भनेको एकदमै राम्रो हो होइन, एकदमै राम्रो धान भएको बुझिन्छ। हरियो भएको चाहिँ पेलो भएको चाहिँ अब यो त्यो किरा लाग्ने आदि इत्यादि हुन्छ त्यो भन्ने बुझिन्छ। अनि हरियो चाहिँ एकदमै राम्रो, हरियो भए चाहिँ राम्रो धान फल्ने भनिन्छ क्या। अनि त्यहाँतिर हरियो भएको छ, उता पनि हरियो भएको छ, घाम पनि लास्ट छ, मोबाइल पनि लास्ट पाकेको छ। अनि चार्ज पनि छैन, रातभरि मोबाइल हेरेर यत्तिकै फालिदिएको। अनि मैले हिजो चाहिँ सोचेको थिएँ भोलिदेखि चाहिँ म जसरी भए पनि भ्लग बनाउँछु होइन। अब घरमा यत्तिकै बसेर यहाँ आएर पनि त्यही काम हो होइन, त्यही काम देखायो, तपाईँहरू पनि मनोरञ्जन हुन्छ अनि मलाई पनि इन्कमको बाटो हुन्छ भनेर हो। गाइस सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि म घर गएर देखाउँछु या अब यो पानी लागेपछि देखाउँछु, 2 मध्ये 1 गर्छु। अनि उतातिरको कुलो बनाउँछु, यहाँनिरको कुलो बनाउँछु। त्यतिसम्मको लागि चाहिँ एकछिन बिदा लिन्छु। बस्न चाहिँ म बस्दिनँ, अब सिधै घर गएर बस्छु पङ्खामा। अनि रोटी पनि खानै छ, मैले नास्ता पनि गर्नु छ। अहिले बिहानको 9 बज्यो अनि 9 बजी चाहिँ के खानु भनेर म चाहिँ अघि 7:30 बजीतिर आएको हो। 7 बजी त के खानु भनेर आएको हो। अब भोक पनि लाग्न लाग्यो। अनि तिर्खामा त्यो ओट्स यो के भन्छ यो घाँटी सुकिरहेको छ, ओट्स सुकिरहेको छ पानी नखान पाएर। यस्तो नसोच्नु नि आज किस खान नपाएर यो ओट्स सुकिरहेको छ होइन नि गाइस, यस्तो म सुध्रेको मान्छे हो नि होइन। अब चाहिँ त्यो गर्नु छ। अनि मैले यत्रो यो मोबाइल ठाडो पारेर यस्तो भिडियो बनाइरहेको छु नि, बोलिरहेको छु। उताको मान्छे हेरिरहेको छन् के गर्दैछ भनेर। हेर्नु न हामीलाई के, म चाहिँ यही गर्ने हो। अनि पसिना चाहिँ लास्ट भएको छ कि यतातिर गयो, यतातिरबाट सूर्य आइरहेको छ नि त, तर म यस्तो नगएको नि म बुझ्छु कि गाइस। तर बुलेट आइरहेको होला, खोइ के आइरहेको मलाई थाहा छैन। अहिले चाहिँ म क्वालिटी कस्तो आइरहेको छ मलाई थाहा छैन। ओप्पो मोबाइल हो, यही होइन ह्याङ लास्ट चल्छ, त्यही भएर पनि छोटो भलक हुनसक्छ तर छोटो त हुँदैन। यत्रो बोलिसक्यो अब कहाँ छोटो हुन्छ, 5 मिनटको त यही भयो होला। ल गाइस यो चाहिँ बनाउँछु। अनि त्यहाँनिर फुटेकै छ, त्यहाँनिर फुटाउनुको जरुरत छैन। अनि उतातिर मेरो हाल्नु छ। अनि पानी यसमा नहो, तिलमा पानी लाउनु हुँदैन। तिल भनेको चाहिँ सुक्खामा बलुवामा फल्ने हो। अनि धान भनेको चाहिँ पानी चाहिरहने अनि मल चाहिरहने, त्यो युरिया वगेरा के हुन्छ त्यो चाहिरहने वाला हो। ल गाइस बाई, पहिलोको लागि मात्र है भिडियो चाहिँ बाई भनेको छैन, भिडियो चाहिँ कन्टिन्यू नै छ। हेर्नु होला, लाइक गरिदिनु होला। पसिना हेर्नु, यत्रो मिहिनेत गरिरहेको छु गाइस तपाईँको लागि, नत्र भने म अहिलेसम्म यत्रो खनिसकेँ है।
मैले चाहिँ यहाँनिर चाहिँ मेड हालिसक्यो एउटा यो भयो एउटा त्यो भयो अनि त्यहाँनिरको पनि हालिसक्यो एउटा त्यो भयो भइसकेपछि चाहिँ अनि त्यहाँनिरको चाहिँ मैले देखाउँछु होइन वाइल्ड नै गर्मी छ यहाँनिरको चाहिँ मैले यस्तो खोलेँ अनि यहाँ मेड हालेँ तब चाहिँ म पानी पाउँछु अनि त्यहाँ चाहिँ फुटाउनु पर्दैन आफै गइहाल्छ त्यो भन्ने मलाई आशा छ तर अहिले यहाँनिर माटो हालेर धाउँ के हो यहाँ फुटेको छ आफै गइहाल्छ भन्ने कुरा भयो भने हुन्छ होला यो माटो तानेर यहाँनिर हालिदिउँ यो हालिदिन्छु है तानेर चाहिँ मैले माटो हालिसकेँ अब म जान्छु है फाउले चाहिँ राखिसक्यो अब घर जान्छु पानी चाहिँ लागेन जसको कुलो हो उसले उनीहरूले लगाएको रहेछ मेरो साइकल चाहिँ यहाँ छ अब म चाहिँ घर जान्छु यहाँ पछि मम्मीलाई यहाँ म नै आएर पानी लगाएर जाउँला गर्मी छ वाइल्ड नै गर्मी छ जान्छु यस्तो छ साइकल यस्तो छ रोड कहिलेदेखि मै नै बोलिरहेको छु त्यहाँ अब घर गएर देखाउँछु खाना खान्छु होइन म चाहिँ घर पुगिसकेँ मम्मी चाहिँ कहाँ जानु भएको छ मम्मी चाहिँ घरमा हुनुहुन्न जस्तो लाग्छ कि मलाई यहाँ घाँस काट्नु जानुभयो या मैले अघि चाहिँ खाद भनेको थियो त्यो खाद ल्याउन जानुभयो अनि त्यही हो गाइस म चाहिँ अहिले नल्कानिर छु माथि चाहिँ आमको रुख छ तर आम चाहिँ फलेन अब यस्तो भएको छ हात खुट्टा अनि नास्ता गर्छु त्यही हो नास्ता गर्छु